जय जय श्री राधे श्याम। देवघाट धामबाट यहाँहरु सबैलाई प्रणति गर्दछु। पावन गंगाजीको तट, गण्डकीको पावन तटबाट यहाँहरु सबैलाई राधे राधे भन्न चाहन्छु। म ईश्वर कृष्ण आज यो भिडियोमा यहाँहरुलाई पुत्रदा एकादशीको महिमा, महत्त्व, के गर्ने के नगर्ने सम्पूर्ण जानकारीहरु मैले गराउँछु। धेरै भक्तहरुले प्रश्न गर्नुहुन्छ, यो एकादशी कसरी व्रत बस्ने, एकादशी व्रत बस्नु पूर्व अघिल्लो दिन चामल खान हुन्छ कि हुन्न, भात खान हुन्छ कि हुँदैन, होइन, र एकादशी व्रत बस्दा के खाना हुने के खाना नहुने, व्यापक प्रश्नहरू आउने गर्दछन्। आज यो भिडियोमा, छोटो भिडियो छ, सम्पूर्ण प्रश्नको उत्तरहरू मैले यो भिडियोको माध्यमबाट यहाँहरूलाई दिने प्रयास गर्नेछु। पावन देवघाट धामको जय, त्रिशुली गण्डकीको जय, कृष्णा गण्डकीको पावन सङ्गम स्थलबाट यहाँहरूलाई पुनः पुनः स्वागत गर्दै, यसपटक एकादशी श्रावणको 32 गते शुक्रबार परेको छ नेपालको हिसाबले चाहिँ। तदनुसार अगस्तको 16 तारिक नेपालमा र अस्ट्रेलियामा, एसिया क्षेत्रमा परेको छ भने अमेरिका बस्नुहुने, क्यानाडा बस्नुहुने, युरोपमा बस्नुहुने भक्तहरूले अगस्तको 15 तारिक एकादशी व्रत बस्नुहोला। तदनुसार पञ्चाङ्ग समिति लगायत हाम्रो निम्बार्क वैष्णव परम्पराको पात्रमा तदनुसार नै उद्धृत गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो त पञ्चाङ्ग भयो, कहिले एकादशी व्रत बस्ने भन्ने कुरा भयो। अब हामीले सुन्नेछौँ एकादशीको दिन के गर्न हुने के गर्न नहुने, र एकादशी व्रतालुहरूले अघिल्लो दिन चाहिँ के गर्नुपर्छ। एकादशी मात्र होइन, दशमीको साँझ हामीले सकेसम्म चामल प्रसाद, भात प्रसाद खान हुँदैन। यो प्रश्न आएको थियो र मैले गम्भीरतापूर्वक यहाँहरूलाई भन्न चाहन्छु, एकादशी व्रत बस्ने व्यक्तिहरूले अघिल्लो दिन नै भोजन कम गर्ने, शुद्ध सात्विक भोजन गर्ने र सकेसम्म भात प्रसाद, दाल प्रसाद नखाने भन्ने नियम छ है। र एकादशी व्रत बस्दाखेरि के फलाहारको रूपमा के खाना हुन्छ के खाना हुँदैन, यो पनि धेरै भक्तहरूले प्रश्न गर्नुहुन्छ। हेर्नुहोस् है, व्रत बस्दाखेरि सकेसम्म जल र फल लिएर व्रत बस्ने हो, अब त्यो सम्भावना होला नहोला, कदाचित जल र फलले मात्रै पुग्दैन भने हामीले दुध लिन सक्छौँ होइन, त्यसपछि गएर जुन शुद्ध फलाहारको रूपमा पाइन्छन् र साधु महात्माहरूले भन्ने गर्नुहुन्छ, जस्तो कि फल भयो, त्यसपछि गएर बजारमा पाइने साबुदाना खाना हुने कि नहुने भन्ने पनि प्रश्न आउँछ। साबुदाना पनि एउटा तरुल जस्तै पदार्थबाट बनेको फलाहार हो भन्ने पनि चलन छ, यद्यपि त्यसमा केही केमिकल मिसाइएको हुनसक्छ। सेवई, साबुदाना इत्यादि चाहिँ सकेसम्म ग्रहण नगरेको राम्रो, त्यसमा केमिकल हुनसक्छ। बरु फापरको रोटी चाहिँ लिन सकिन्छ, यदि गाह्रो नै हुन्छ व्रत बस्न समस्या परेको छ भने फापर इत्यादिको रोटी ग्रहण गर्न मिल्छ। अनि प्रश्न गर्नुहुन्छ भक्तहरूले, एकादशीको व्रतको दिन चाहिँ मह खान हुन्छ कि हुँदैन, घिउ खान हुन्छ कि हुँदैन। घिउ त ग्रहण गर्न मिल्छ, दुध ग्रहण गर्न मिल्छ, घिउ पनि मिल्ने भयो, दही पनि मिल्ने भयो, तर मह चाहिँ एकादशीको दिन ग्रहण गर्न हुँदैन। महलाई पवित्र मानिन्छ पूजाको लागि, तर एकादशी व्रतमा चाहिँ मह चल्दैन, मह खानु हुँदैन। त्यसमा त्यो बनाउने क्रममा मौरीले धेरै प्रयत्न गरेको हुन्छ, धेरै त्यहाँ बच्चाहरू पनि मरेका हुन्छन् मौरीका, र सकेसम्म त्यो मह ग्रहण चाहिँ सकेसम्म होइन ग्रहण गर्नै हुँदैन एकादशीको दिन। यो पनि धेरै भक्तहरूले प्रश्न गर्नुभएको थियो, त्यस कारणले मैले यहाँलाई बताएँ। अब के गर्ने के नगर्ने भन्ने कुरा जुन छ, शुद्ध सात्विक फलाहार गर्ने र मौन बस्ने, सकेसम्म धेरै समय मौन बस्नुपर्छ र भजन गर्ने, जप गर्ने, खुब जप गर्ने गर्नुपर्दछ। एकादशीको दिन गरेको भजन, एकादशीको दिन गरेको जप र एकादशीको दिन गरेको पुण्य अधिकाधिक बढेर जाने गर्दछ। यहाँहरू सबैलाई पुत्रदा एकादशीको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। देवघाटको पावन दृश्यहरू पनि यहाँहरूले हेर्दै हुनुहुन्छ, र सुन्दर पावन यो स्थानबाट यहाँहरूलाई हामीले भिडियो बताइरहेका छौँ, र यहाँहरूलाई निवेदन गर्न चाहन्छु, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, र भिडियोलाई अत्याधिक मात्रामा सेयर गरौँ ताकि धेरै मान्छेहरूमा यो सूचना, यो जानकारी प्राप्त होस्। यहाँहरूको एक एक सेयरले पनि धेरै मान्छेहरूमा यो जानकारी पुग्ने भएको हुनाले यहाँहरू सबैले भिडियोलाई हेरेर यहाँहरूले बहुत हामीलाई साथ दिनुभएको छ, निरन्तर हामीलाई कमेन्ट गर्ने गर्नुहुन्छ, हाम्रा भिडियोहरूमा लाइक गर्ने गर्नुहुन्छ, सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको एक एक कमेन्ट पनि हाम्रो लागि बहुत महत्त्वपूर्ण छन्। कुनै प्रश्नहरू छन् भने, कुनै जिज्ञासाहरू, प्रतिक्रियाहरू छन् भने पनि यहाँहरूले कमेन्टमा गएर गर्न सक्नुहुन्छ। आगामी भिडियोमा ती प्रश्नका उत्तर दिने प्रयास मैले गर्नेछु। ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबमा अब मात्रै 1500 सबस्क्राइब बाँकी छन् 1,00,000 पुग्नको लागि,
अब लगभग 8-10 दिनमा हामी 1,00,000 को परिवार बन्दैछौँ। यहाँहरू सब्सक्राइब गर्नुभएको छैन भने ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबलाई अहिले नै गएर सब्सक्राइब पनि गर्नुहोला। निरन्तर यहाँहरूको साथ, यहाँहरूको स्नेह, यहाँहरूको आशीर्वाद, सबै श्रोतावृन्दहरू, श्रोता भक्तहरू हाम्रा भगवान स्वरूप हुनुहुन्छ। यहाँहरूले हेर्नुभएको छ र हामी भिडियो बनाउँछौँ, यहाँहरू विदेशबाट हेर्नुभएको छ र हाम्रा केही कर्मचारीलाई सेवा पत्रम पुष्पम प्राप्त हुने गर्दछ। यहाँहरूले हेरेर साथ दिनुहोला, निरन्तर सेयर गरेर साथ दिनुहोला, युट्युबलाई सब्सक्राइब गर्नुहोला, हामीलाई यसै गरिकन माया गरिदिनुहोला भन्दै आज देवघारधामको पावन चरणबाट यहाँहरू सबैलाई गण्डकी आमाको, त्रिशुली आमाको, गण्डकी नन्दन भगवानको कृपा आशीर्वाद प्राप्त भइरहोस् यस्तो मङ्गलमय प्रार्थना गर्दै आज भने यो भिडियोबाट यहाँहरूको बिचबाट म बिदा हुन चाहन्छु। जय श्री राधे श्याम।